आज फेरि पनि यो तेस्रो अनलाइन क्लासमा सबैलाई स्वागत जनाउँदै यो क्लास गर्न लागिरहेको छु। आजको टपिक छ इनहेरिटेन्स अफ द पास्ट। अब यो टपिकमा सर्वप्रथम हामीले सब टपिक के पढ्नु पर्दैछ भन्दा द स्टडी अफ इन्डियन हिस्ट्री। इन्डियन हिस्ट्रीको स्टडी अध्ययनमा अब हामीले कस्तो प्रकारले हामीले पाउँछौँ, के कुराहरू पाउँछौँ हामीले, कहिलेदेखि हिस्ट्री राइटिङ इतिहास लेख्ने जुन चाहिँ प्रथा छ त्यो सुरु भएको थियो, के भएको थियो, पहिला के भएको थियो। पहिला तिमीहरूले अलिकति अगाडि पढ्यौ, 2वटा क्लासमा यो मिथहरूको बारेमा पढ्यौ, फकटेल्सहरूको बारेमा पढ्यौ, लेजेन्डहरूको बारेमा पढ्यौ। यो सबैहरू चाहिँ तिमीहरूले पढ्यौ कि यो चाहिँ इट इज नट कन्सिडर्ड एज हिस्ट्री, यसलाई चाहिँ हिस्ट्री भनेर मान्न सकिँदैन भनेर पढ्यौ। अनि अब तिमीहरूले पढ्दैछौ यहाँनिर अब इन्डियन हिस्ट्रीको जुन चाहिँ राइटिङ छ, यो राइटिङ, यो इन्डियन हिस्ट्रीको हिस्ट्री राइटिङ चाहिँ अब कहिलेदेखि सुरु भयो खास गरिकन भनेर चाहिँ आज तिमीहरूले पढ्नेछौ। अनि यसमा स्टडी अफ इन्डियन हिस्ट्रीमा यो टपिकमा अब प्रथम एउटा पोइन्ट, प्रथम कुरो के हामीले यहाँ पढ्न लागिरहेका छौँ भन्दाखेरि आर्ट अफ हिस्ट्री राइटिङ अन मोडर्न लाइन्स इन इन्डिया बिग्यान विथ द कमिङ अफ द ब्रिटिस। यहाँ के भनिरहेको छ भन्दाखेरि आर्ट अफ राइटिङ हिस्ट्री अन मोडर्न लाइन्स। मोडर्न लाइन्समा जुन चाहिँ आधुनिक तौरले जुन चाहिँ हिस्ट्री राइटिङ छ, हिस्ट्रीको लेखन छ, त्यसको आर्ट चाहिँ, त्यसको प्रथा, त्यसको कला चाहिँ भारतमा विज्ञान भएको थियो, सुरु भएको थियो। कहिलेदेखि सुरु भएको थियो भन्दा कमिङ अफ द ब्रिटिस, जति बेला भारतमा अङ्ग्रेजहरू आएको थियो त्यति बेलादेखि चाहिँ हिस्ट्री राइटिङ मोडर्न लाइन्समा चाहिँ यसरी मोडर्न तरिकाले चाहिँ यो इतिहास चाहिँ यसरी लेख्ने प्रथा यहाँ चलेको थियो। अनि त्यहाँदेखि चल्यो भन्दाखेरि अब के थियो, अगाडिको चाहिँ के थियो भन्दाखेरि नट द्याट हिस्ट्री टेक्स्ट वाज नट रिटन बिफोर द ब्याटल अफ प्लासी। यहाँ भन्दैछ अब अङ्ग्रेजहरूले भारतमा कहिलेदेखि यहाँनिर प्रभुत्व जमाएको थियो भन्दाखेरि जब चाहिँ भारतमा ब्याटल अफ प्लासीको जब युद्ध भएको थियो त्यहाँदेखि चाहिँ बेङ्गलमा उनीहरूले आफ्नो यहाँनिर पोलिटिक्समा अथवा बेङ्गलमा चाहिँ यहाँनिर राजनीतिक अधिकार उनीहरूले जमाएको थियो। अनि यहाँ भन्दैछ नट द्याट, यो होइन कि यहाँनिर हिस्टोरिकल टेक्स्ट वाज नट रिटन, यो हिस्टोरिकल टेक्स्ट चाहिँ इतिहास चाहिँ लेखिएको थिएन बिफोर द ब्याटल अफ प्लासीको अगाडि हिस्ट्री अथवा इतिहास थिएन भन्ने कुरो होइन, तर but these were in the nature of mythological tales or legend which cannot be considered as history in the sense of term। अनि यो कुरो तिमीले अगाडि पढ्यौ, यो त्यति बेलाको त्यो अगाडिको अङ्ग्रेजहरू आउनुभन्दा अगाडिको जति पनि विषय छ, ऐतिहासिक कुरोहरू छ, त्यो कुरोहरू चाहिँ यसरी हामीले मेथोलोजिकल टेल्समा, लेजेन्डहरूमा हामीले पाउँछौँ, जो चाहिँ हिस्ट्रीको सेन्समा, हिस्ट्रीको त्यो विचारधारामा यसलाई चाहिँ हिस्ट्री अथवा इतिहास भन्न सकिँदैन भनेर यहाँ तिमीलाई बुझाइरहेको छ। अनि यसमा यो चाहिँ नम्बर 1 भयो। अनि नम्बर 2 मा हामीले के पाउँछौँ भन्दाखेरि टाइप अफ हिस्ट्री इन द सल्तनेट एन्ड द मुगल पिरियड। अङ्ग्रेजहरू आउनु भन्दाखेरि यहाँ सल्तनेट, दिल्ली सल्तनेटहरू, मुगल पिरियड, मुगलहरूले यहाँनिर शासन गरेको थियो। अनि उनीहरूको चाहिँ जुन चाहिँ टाइप अफ हिस्ट्री रिटन छ, उनीहरूले जुन चाहिँ इतिहास लेखन गरेको थियो, इतिहासको जुन चाहिँ लेखेको थियो त्यो चाहिँ अब मे बी डिस्क्राइब, त्यसलाई चाहिँ हामीले डिस्क्राइब गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ, भन्न सकिन्छ। त्यो चाहिँ कस्तो खालको हिस्ट्री भनेर भन्न सकिन्छ भन्दा एज अ रोयल हिस्ट्री, त्यसलाई चाहिँ रोयल हिस्ट्री भन्न सकिन्छ यहाँनिर, रेदर देन हिस्ट्री एट इट इज अन्डरस्टुड टुडे। अहिले जुन चाहिँ हिस्ट्री भनेर अहिलेको समयमा जुन चाहिँ अन्डरस्टुड गरिन्छ, हामीले बुझ्छौँ, त्यो
बुझाइ भन्दाखेरि यो पहिलाको जुन चाहिँ सल्तनत मोगल पिरियडहरुको हिस्ट्री रिटन छ यसलाई चाहिँ एउटा रोयल हिस्ट्री भनेर भन्न सकिन्छ। किन भन्दा यो हिस्ट्रीमा चाहिँ विशेष उनीहरुको राजकीय शासनको बारेमा राजाको बारेमा विशेष गरी उनीहरुले यसरी त्यो चाहिँ लेख्ने गरेको थियो। अनि यसरी दुईवटा यो इन्डियन हिस्ट्रीलाई स्टडी गर्दा यो दुईवटा कुरा हामीले पाउँछौं। अब मोडर्न लाइन्समा अब कस्तो प्रकारले यहाँनिर सुरु भएको थियो हिस्ट्री रिटर्नमा भन्दाखेरि सो द न्यू अप्रोच टु द राइटिङ अफ हिस्ट्री इन इन्डिया। यसैले गर्दा भारतमा न्यू अप्रोचको साथमा जुन चाहिँ हिस्ट्री राइटिङ भयो हिस्ट्री लेखन भयो त्यो चाहिँ ब्रट अबाउट बाइ द ब्रिटिश। त्यो चाहिँ त्यो मेथड त्यो तरिका चाहिँ यसरी ब्रिटिशहरुले ल्याएको थियो। जुन चाहिँ प्रथा जुन चाहिँ सिस्टम चाहिँ वाज टोटली डिफरेन्ट जो चाहिँ एकदमै भिन्दै थियो। केदेखि भिन्दै थियो भन्दाखेरि फ्रम द ट्रेडिसनल वे अफ हिस्ट्री राइटिङ। हाम्रो प्राचीन समयदेखि जुन चाहिँ हिस्ट्री राइटिङ थियो त्यो भन्दा एकदमै पूर्णसँगले भिन्दै प्रकारको थियो अरे। जुन चाहिँ कुरो चाहिँ ब्रिटिशहरु आएपछि यहाँनिर हिस्ट्री राइटिङ भएको थियो। अनि इट इज सेड यसैले गर्दा यहाँ भनिन्छ दैट मॉडर्न रिसर्च इन हिस्ट्री बिगन इन इंडिया ड्यूरिङ द सेकेन्ड हाफ अफ द 18th सेन्चुरी। यसैले यहाँ के भनिन्छ भन्दा यहाँनिर मोडर्न रिसर्च इन हिस्ट्री भारतमा जुन चाहिँ मोडर्न रिसर्च भयो आधुनिक तौरले जुन चाहिँ यहाँनिर रिसर्च भयो अनुसन्धान भयो त्यो चाहिँ बिगन इन इन्डिया भारतमा सुरु भयो। कहिलेदेखि सुरु भयो भन्दा ड्यूरिङ द सेकेन्ड हाफ अफ द 18th सेन्चुरी। 18th सेन्चुरीको सेकेन्ड हाफदेखि चाहिँ यो प्रथा यो मेथड यो तरिका चाहिँ हिस्ट्री राइटिङमा यसरी सुरु भएको थियो। अनि यहाँनिर the interpretation of the British scholars of Indian history aimed at denigrating the Indian character and achievements। अनि यो ब्रिटिश स्कलर्सहरुले जोहरूले चाहिँ इन्डियन हिस्ट्री जुन चाहिँ उनीहरूले के अरे लेख्ने गरेको थियो बताउने गरेको थियो त्यो लेख्दाखेरि उनीहरूले जुन चाहिँ इन्टरप्रिटेसन गरेको थियो भारतको विषयमा जुन चाहिँ उनीहरूले वर्णन गरेको थियो भनेको थियो त्यो भन्दाखेरि उनीहरुको एम उनीहरुले के उद्देश्य ल्याएर के भनेको थियो भन्दा एट डेनिग्रेटिङ द इन्डियन क्यारेक्टर एन्ड अचिभमेन्ट्स। यो चाहिँ भारतको जुन चाहिँ क्यारेक्टर एन्ड अचिभमेन्टलाई चाहिँ उनीहरुले डेनिग्रेट गरेर यसरी धमल्याउने कोसिस गरेर कलंकित बनाएर यसरी उनीहरुले इन्डियन हिस्ट्रीलाई यसरी उनीहरुले इन्टरप्रेट गरेको थियो यसरी बताउने गरेको थियो यसरी लेख्ने काम उनीहरुले गरेको थियो। यसैले गर्दा अ ह्यान्डफुल अफ इन्डियन स्कलर्स यसैले गर्दा जुन चाहिँ यहाँ भारतीय कति भारतीय स्कलर्सहरु विद्वान मान्छेहरु जोहरूले चाहिँ पर्टिकुलरली दोज विथ वेस्टर्न एडुकेसन जोहरूले चाहिँ वेस्टर्न एडुकेसन पश्चिमी शिक्षा उनीहरूले प्राप्त गरेको थियो पश्चिमी शिक्षा अथवा अंग्रेजी शिक्षा उनीहरूले हासिल गरेको थियो उनीहरूले चाहिँ बाइ वे अफ प्रोटेस्ट उनीहरूले विरोध जनाएको थियो। के को विरोध जनाएको थियो भन्दा अगेन्स्ट वेस्टर्न एटिट्युड उनीहरूले जुन चाहिँ पश्चिमी देशकोले अंग्रेजहरुले जुन चाहिँ एटिट्युड जुन चाहिँ व्यवहार देखाएको थियो टुवर्ड्स इन्डिया एन्ड हर पिपल भारत अनि यहाँको बासिन्दालाई भारतीयहरुलाई जुन चाहिँ दृश्यले जुन चाहिँ एटिट्युडले जुन चाहिँ व्यवहार उनीहरूले त्यहाँनिर दर्शाएको थियो त्यसको विरोध जनाउँदै यहाँनिर इन्डियन स्कलर्सहरुले भारतीय विद्वान मानिसहरुले टुक अपन देमसेल्फ द टास्क अफ रिडिस्कभरिङ इन्डियाज पास्ट। उनीहरूले चाहिँ अब हाम्रो इन्डियाज पास्ट भारतको पास्ट बितेको समयमा के भएको थियो कस्तो भएको थियो त्यो सबै कुरोलाई चाहिँ रिडिस्कभर गर्न उनीहरू लागि परेको थियो। उनीहरूले त्यो टास्क त्यो जिम्मेवारी उनीहरूले लिएको थियो। के भएको थियो उनीहरू आफैले अब इन्डियन स्कलर्सहरूले त्यसलाई खोज तलास गर्ने उनीहरूले यो काम चाहिँ उनीहरूले यसरी सुरु गरेको थियो। अहिले हामीले पढ्यौं कि ब्रिटिश स्कलर्सहरूले इन्डियन क्यारेक्टर अनि अचिभमेन्ट्सहरूलाई यसरी
डेनिग्रेट गर्ने, धमल्याउने कोसिस गरेको थियो। उनीहरूको एम, उनीहरूको उद्देश्य त्यो थियो हिस्ट्री राइटिङमा भनेर हामीले पढ्यौँ। अनि यसको विरोध गरेर इन्डियन स्कलर्सहरूले, भारतीय विद्वान मान्छेहरू जति पनि स्कलर्सहरू छ, जो वेस्टर्न एडुकेसन, पश्चिमी शिक्षा हासिल गरेका लिएका जति पनि स्कलर्सहरू थियो, विद्वान मान्छेहरूले थियो, उनीहरूले चाहिँ उनीहरूको यो विषयलाई विरोध गरेर अब इन्डियाको पास्टलाई, हाम्रो देशको पास्टमा के भएको त्यसलाई फेरि रिडिस्कभर गर्ने, उनीहरूलाई फेरि पत्तो लगाएर फेरि त्यसलाई रिकन्स्ट्रक्ट गर्ने, हाम्रो भारतको इतिहासलाई रिकन्स्ट्रक्ट गर्ने, फेरि पुनर्गठन गर्ने, लेख्ने जुन चाहिँ उद्देश्य लिएको थियो, विरोध जनाएको थियो, त्यो कुरो हामीले अहिले पढ्यौँ। अनि अब यो विषयमा एउटा यहाँनिर क्वेसन, एउटा प्रश्न यहाँनिर उठ्छ। नाउ द क्वेसन अराइजेस, यहाँनिर एउटा क्वेसन, प्रश्न के उठेको छ भन्दा, एज टु वाइ इन द 18th century, 18th century मा किन युरोपियन्स एन्ड इन्डियन्स, युरोपियन्सहरू अनि इन्डियन्सहरू बिकेम इन्ट्रेस्टेड, उनीहरू एकदमै इन्ट्रेस्टेड भएको थियो, उनीहरूले चासो लिएको थियो इन द स्टडी अफ इन्डियाज पास्ट, भारतको पास्टको स्टडी गर्नुमा, अध्ययन गर्नुमा उनीहरूले किन इन्ट्रेस्ट जनाएको थियो, किन उनीहरू चासो लिएको थियो, अगाडि बढेको थियो भन्ने एउटा प्रश्न यहाँ उठेको छ। अनि त्यो प्रश्नको जवाब अब तिमीहरूले यहाँनिर पाउनेछौ। फर्स्टमा तिमीहरूले हेर्नेछौ युरोपियन इन्ट्रेस्ट इन द स्टडी अफ इन्डियाज पास्ट, इन्डियाको पास्टलाई यसरी स्टडी गर्नुमा युरोपियन्सहरूले किन इन्ट्रेस्ट देखाएको थियो, किन चासो लिएको थियो, के कारण थियो त्यसमा भन्दाखेरि अब हामीले यहाँ पढ्नेछौँ, इन्डिया वाज नट अननोन टु द युरोपियन्स, युरोपियन्सहरूको लागि यो युरोपियन्सहरूको लागि चाहिँ इन्डिया चाहिँ वाज नट अननोन, उनीहरूलाई अननोन थिएन, अथवा भारतको विषयमा उनीहरू एकदमै अनभिज्ञ थिएन, भारतको विषयमा उनीहरूलाई जानकारी बहुत थियो, उनीहरू अनभिज्ञ थिएन। तर अ होस्ट अफ युरोपियन एन्ड इन्डियन had written on India many years prior to the advent of the British, तर यहाँनिर a host of European and Indian had written on India, तर यहाँनिर कति युरोपियन्सहरूले, इन्डियन्सहरूले पनि यहाँनिर भारतको विषयमा उनीहरूले लेखेको थियो मेनी इयर्स प्रायर, धेरै वर्ष अगाडि, टु द एडभेन्ट अफ द ब्रिटिस, ब्रिटिसहरू भारतमा आउनुभन्दा अगाडि पनि युरोपियन्सहरू, इन्डियन्सहरूले यहाँनिर इन्डियाको पास्टको विषयमा, इन्डियाको विषयमा उनीहरूले लेखेको थियो। बट तर द फर्स्ट सिरियस एटेम्प, तर यहाँनिर सिरियस एटेम्प भएको थियो, एकदमै उनीहरूले यहाँनिर एटेम्प कोसिस गरेको थियो एकदमै, एट द स्टडी अफ इन्डियाज पास्ट बाई बोथ वेस्टर्न एन्ड इन्डियन स्कलर्स, भारतीय अनि युरोपियन्सहरूको स्कलर्सहरूले चाहिँ एकदमै सिरियस एटेम्प चाहिँ यो इन्डियाको पास्टको विषयमा स्टडी गर्नुमा, अध्ययन गर्नुमा चाहिँ उनीहरूले यसरी पहिलोचोटि उनीहरूले सुरु गरेको थियो। त्यो सुरुवात चाहिँ कहिले सुरु भयो भन्दा बिग्यान आफ्टर द रिभोल्ट अफ 1857, त्यो एटेम्प, त्यो कोसिस, भारतको पास्टको विषयमा अध्ययन गर्ने त्यो कोसिस चाहिँ पहिलो सुरु चाहिँ एकदमै सिरियसली उनीहरूले चाहिँ आफ्टर द रिभोल्ट अफ 1857, जति बेला भारतमा 1857 को रिभोल्ट भयो, विद्रोह भयो, त्यो विद्रोहदेखि चाहिँ उनीहरूले एकदमै सिरियस उनीहरूले एटेम्प, यसरी कोसिस उनीहरूले गरेको थियो। अब द मोटिभ बिहाइन्ड द युरोपियन इन्ट्रेस्ट इन स्टडिङ इन्डियन हिस्ट्री मे नाउ बी लुक्ड इन्टु, अब युरोपियनहरूले किन चाहिँ अब कस्तो प्रकारको मोटिभ लिएर, कस्तो प्रकारको उद्देश्य लिएर चाहिँ उनीहरूले इन्डियाको पास्टलाई अथवा इन्डियन हिस्ट्रीलाई चाहिँ यसरी स्टडी गर्ने, यसरी अध्ययन गर्ने त्यो इन्ट्रेस्ट, त्यो चासो उनीहरूले लिएको थियो, के उद्देश्य लिएको थियो, उनीहरूको मोटिभ के थियो, एम के थियो भन्दाखेरि अब यहाँ तल तिमीहरूले पढ्नेछौ। अनि त्यो मोटिभ, त्यो उद्देश्य चाहिँ के थियो युरोपियन्सहरूको भन्दा, नम्बर 1 चाहिँ छ
सडननेस अफ द रिभोल्ट अफ 1857। जति बेला भारतमा 1857 को रिभोल्ट भयो, विद्रोह भयो, ग्रेट रिभोल्ट, महाविद्रोह भयो। पहिला पहिला यो 1857 को रिभोल्टलाई सिपाही म्युटिनी पनि भनिन्थ्यो। अनि यो रिभोल्ट अफ 1857 मा 1857 मा जुन चाहिँ अचानक सडननेस, अचानक जुन चाहिँ यो विद्रोह भयो, यो विद्रोह भए पश्चात चाहिँ अब यो पनि एउटा कारण भएको थियो कि युरोपियन्सहरूले चाहिँ इन्डियाको बारेमा, इन्डियन हिस्ट्रीको बारेमा उनीहरूले स्टडी गर्ने, अध्ययन गर्ने उनीहरूले सुरु गरेको थियो। उनीहरूले त्यो लक्ष्य राखेको थियो। किन भन्दाखेरि सडननेस अफ द रिभोल्ट मेड द ब्रिटिश रियलाइज। किन भन्दाखेरि जति बेला यहाँ रिभोल्ट अफ 1857 भयो, 1857 को रिभोल्ट विद्रोह भयो, त्यो चाहिँ एकदमै सडननेस भएको थियो, अचानक भएको थियो, नचिताएको, अनएक्सपेक्टेड। ब्रिटिसहरूले त्यो रिभोल्ट हुन्छ भनेर उनीहरूले चिताएको पनि थिएन। नचिताएको बेरमा जुन चाहिँ रिभोल्ट भयो, त्यो रिभोल्ट भएकोले गर्दाखेरि मेड द ब्रिटिस रियलाइज, अङ्ग्रेजहरूले रियलाइज गरे, उनीहरूले बुझ्न सक्यो द्याट दे निडेड, कि अङ्ग्रेजहरूलाई, तिनीहरूलाई चाहिँ अब निडेड, खाँचो परेको छ। के को खाँचो परेको छ भन्दा अ डिपर नलेज अफ द पिपल दे रुल्ड इन इन्डिया। भारतमा जुन चाहिँ मानिसहरूलाई उनीहरूले रुल गरिरहेको छ, शासन गरिरहेको छ, त्यो मानिसहरूको बारेमा चाहिँ हामीलाई डिपर नलेज चाहिन्छ। गहिरो प्रकारले हामीले भित्री तहमा हामीलाई उनीहरूको नलेज, जानकारी, उनीहरूको के छ, कसो छ, सबै कुरो बुझ्नु हामीलाई आवश्यक छ भन्ने कुरो चाहिँ उनीहरूले यसरी ब्रिटिसहरूले बुझेको थियो। अनि दे थट, अनि अङ्ग्रेजहरूले थट, उनीहरूले सोच्यो, के सोच्यो भन्दा द्याट ल्याक अफ नलेज, ल्याक अफ नलेज, जति बेला जानकारीको कमी हुन्छ अफ इन्डियन वे अफ लाइफ, भारतीयहरूको जुन चाहिँ लाइफ, वे अफ लाइफ छ, जिउने तरिका छ, जीवनको विवरणको बारेमा, देयर म्यानर, रिलिजन, कस्टम एन्ड हिस्ट्री, यसरी त्यहाँनिर भारतको जुन चाहिँ रिलिजन, जुन चाहिँ कस्टम छ, हिस्ट्री छ, इतिहास छ, यो कुरोहरूलाई चाहिँ जति बेला यो कुरोहरूको विषयमा जति बेला चाहिँ हाम्रो नलेजको, जानकारीको ल्याक हुन्छ, कमी हुन्छ, त्यति बेला चाहिँ सकिङ इन्सिडेन्ट अफ द रिभोल्ट कुड टेक प्लेस। यस्तो प्रकारको सकिङ इन्सिडेन्ट, एकदमै डरलाग्दो, आघात पुर्याउने यस्तो एउटा इन्सिडेन्ट, घटना चाहिँ फेरि पनि घट्नेछ भन्ने त्यो कुरो चाहिँ ब्रिटिसहरूले बुझेको थियो। यसैले गर्दा उनीहरूले इन्डियन्स अथवा इन्डिया पास्टलाई, भारतको इतिहास, हिस्ट्रीलाई, पास्टलाई यसरी उनीहरूले स्टडी गर्ने, अध्ययन गर्ने विचार उनीहरूले राखेको थियो। यो चाहिँ पहिलो उनीहरूको मोटिभ, उनीहरूको उद्देश्य थियो। अब दोस्रो विषय छ टु अनकभर द विकनेसेस अफ द हिन्दू रिलिजियन। हिन्दू रिलिजियनको विकनेसेसहरूलाई, कमजोरीपनाहरू के छ त्यसलाई अनकभर गर्न, त्यसलाई एकदमै अनकभर गर्न अथवा त्यो कमजोरीपनालाई देखाउन अथवा यहाँनिर प्रदर्शित गर्नका लागि पनि युरोपियन स्कलर्सहरूले अथवा युरोपियन्सहरूले चाहिँ यसरी इन्डियाको पास्टलाई यसरी अथवा इन्डियाको हिस्ट्रीलाई यसरी स्टडी गर्ने, अध्ययन गर्ने उनीहरूले यस्तो प्रकारले त्यो एउटा मोटिभ, त्यो एउटा उद्देश्य लिएको थियो। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि अब एनदर मोटिभ द्याट एम्पल्ड द ब्रिटिस टु स्टडी इन्डियाज पास्ट। अनि इन्डियाको पास्टलाई स्टडी गर्नका लागि ब्रिटिसहरूको जुन चाहिँ मोटिभ थियो, अर्को एउटा उद्देश्य थियो, त्यो चाहिँ के थियो भन्दाखेरि वाज टु डिटेक्ट द विकनेसेस अफ हिन्दू रिलिजन। हिन्दू रिलिजनको विकनेसेसहरूलाई डिटेक्ट गर्नु, खोजेर निकाल्ने, त्यहाँनिर हेर्ने, अध्ययन गर्ने, खोजेर निकाल्ने, त्यो उनीहरूको त्यो उद्देश्य उनीहरूको थियो। अनि लाइफ एन्ड द सोसियल स्ट्रक्चर टु स्ट्रेन्थेन द ब्रिटिस रुल। हिन्दू रिलिजनलाई,
हिन्दू धर्मलाई अनि साथसाथमा लाइफ एन्ड द सोसियल स्ट्रक्चर, भारतको जुन चाहिँ सोसियल स्ट्रक्चर छ, सामाजिक जुन चाहिँ गठन छ अनि जीवन छ, त्यो बारेमा के कस्तो छ त्यसलाई डिटेक्ट गरेर खोजेर उनीहरूले निकालेर उनीहरूले आफ्नो ब्रिटिस रुललाई, अङ्ग्रेज शासनलाई चाहिँ स्ट्रेन्थेन गर्नु, एकदमै दरिलो बनाउनु, एकदमै बलियो बनाउने त्यो उद्देश्यले पनि यसरी युरोपियनले इन्डियन हिस्ट्रीलाई यसरी स्टडी गर्ने, अध्ययन गर्ने उनीहरूले त्यो एउटा मोटिभ लिएको थियो, उनीहरूले त्यो एउटा विचार लिएको थियो। अनि तेस्रो छ नम्बर सी मा छ नलेज अबाउट द एग्रोरियन सिस्टम। अनि भारतको जुन चाहिँ यहाँको एग्रोरियन सिस्टम छ त्यसमा नलेज लिनको लागि, त्यसमा ज्ञान हासिल गर्नको लागि, जानकारी पाउनको लागि पनि उनीहरूले यसरी इन्डियन हिस्ट्रीलाई, इन्डियाको पास्टलाई यसरी स्टडी गर्ने उनीहरूले विचार गरेको थियो। अनि यो विषयमा चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि एकर्डिङ टु रणजीत गुवाको भनाइअनुसार चाहिँ ब्रिटिस इन्ट्रेस्ट इन इन्डियन हिस्ट्री, ब्रिटिसहरूले इन्डियन हिस्ट्रीमा जुन चाहिँ इन्ट्रेस्ट, जुन चाहिँ उनीहरूले चासो लिएको थियो त्यो चाहिँ किन लिएको थियो भन्दा त्यो चासो चाहिँ बिग्यान अन ग्राउन्ड्स अफ रेभिन्यू कलेक्सन। उनीहरूको चासो चाहिँ कति बेला सुरु भयो, किन उनीहरूले त्यो चासो लिएको थियो भन्दा अन ग्राउन्ड्स अफ रेभिन्यू कलेक्सन, जुन चाहिँ अङ्ग्रेजहरूले रेभिन्यू कलेक्सन, जुन चाहिँ यो राजस्व कर उठाउने जुन चाहिँ उनीहरूले त्यो एउटा राइट अधिकार पाएको थियो, त्यो अधिकार पाएपछि त्यो रेभिन्यू कलेक्सनको विषय लिएर पनि उनीहरूले इन्डियन हिस्ट्रीलाई यसरी स्टडी गर्ने, अध्ययन गर्ने उनीहरूले त्यो इन्ट्रेस्ट जनाएको थियो। अनि यो रेभिन्यू कलेक्सनको त्यो राइट अब अङ्ग्रेजहरूले कति बेला पाएको थियो भन्दाखेरि वेन इस्ट इन्डिया कम्पनी रिसिभ द ग्रान्ट अफ दिवानी इन 1765, जति बेला 1765 मा इस्ट इन्डिया कम्पनीले ग्रान्ट अफ दिवानी यसरी उनीहरूले पाएको थियो, त्यो राइट, त्यो अधिकार पाएको थियो, दे वेर कन्फ्रन्टेड विथ कम्प्लिटली अ न्यू सिस्टम अफ ल्यान्ड रेभिन्यू। उनीहरू चाहिँ यो राइट, यो अधिकार पाए पश्चात, रेभिन्यू कलेक्सनको राइट पाए पश्चात चाहिँ देवेर अङ्ग्रेजहरू चाहिँ कन्फ्रन्टेड विथ कम्प्लिटली, पूर्ण तौरमा उनीहरू चाहिँ कन्फ्रन्टेड भएको थियो, उनीहरूले चाहिँ सामना गर्नु परेको थियो, जुझ्नु परेको थियो केसँग भन्दा अ न्यू सिस्टम अफ ल्यान्ड रेभिन्यू। भारतको जुन चाहिँ ल्यान्ड रेभिन्यू, जुन चाहिँ उनीहरू यहाँको ल्यान्ड रेभिन्यू जुन चाहिँ सिस्टम छ, नयाँ जुन चाहिँ यो सिस्टम छ, त्यो सिस्टमसँग उनीहरू चाहिँ कन्फ्रन्ट हुनु परेको थियो, त्यसलाई उनीहरूले फेस गर्न परेको थियो, सामना गर्न परेको थियो, जुझ्न परेको थियो। किन भन्दाखेरि विच दे ह्याड नो आइडिया एट अल, किन भन्दा यो विषयमा चाहिँ उनीहरूलाई एकदमै पुरैसँगले उनीहरूलाई आइडिया थिएन, कुनै नलेज, कुनै ज्ञानै उनीहरूकोमा थिएन, जानकारी नै थिएन। दस यसैले गर्दा इट वाज रियलाइज्ड, यसैले गर्दा अङ्ग्रेजहरूलाई रियलाइज भयो, उनीहरूले बुझ्न सक्यो कि दैट द रेभिन्यू कलेक्सन वुड बी इम्पोसिबल। भारतमा शासन गर्नु अनि यहाँको जुन चाहिँ रेभिन्यू कलेक्सनको बारेमा यसरी त्यो चाहिँ इम्पोसिबल, वुड बी इम्पोसिबल। यो रेभिन्यू कलेक्सन चाहिँ अब यहाँनिर इम्पोसिबल हुन्छ, असम्भव हुन्छ। कति बेला असम्भव हुन्छ भन्दा इग्नोरिङ द हिस्ट्री अफ द कन्ट्री सिस्टम। भारतको जुन चाहिँ कन्ट्री सिस्टम छ, देशको जुन चाहिँ यो सिस्टम छ, प्रथा छ, यो प्रथालाई जब हामी इग्नोर गर्छौँ, जब हामी यसलाई चाहिँ बेवास्ता गर्छौँ, त्यो गरे पश्चात चाहिँ हाम्रो यो रेभिन्यू कलेक्सन चाहिँ इम्पोसिबल हुन्छ। यो राइट, यो अधिकारलाई चाहिँ हामीले पछि समयलाई चलाएर लान सक्दैनौँ भन्ने कुरो चाहिँ अङ्ग्रेजहरूले त्यो कुरो बुझेको थियो। यसैले गर्दा उनीहरूले यहाँनिर इन्डियाज पास्ट अथवा इन्डियाको हिस्ट्रीलाई स्टडी गर्ने, अध्ययन गर्ने त्यो एउटा उनीहरूले विचार लिएको थियो। अनि तेस्रो नेक्स्ट अर्को छ नम्बर डीमा छ, चौथो छ एडमिनिस्ट्रेटिभ रिक्वायरमेन्ट। उनीहरूले अब अङ्ग्रेजहरूले यहाँनिर भारतमा शासन गरे पश्चात यहाँनिर कतिवटा एडमिनिस्ट्रेटिभ रिक्वायरमेन्ट, शासन प्रणालीमा कतिवटा खाँचो भयो, उनीहरूलाई कतिवटा जानकारी, नलेज उनीहरूले हासिल गर्नु परेको थियो। यसैले गर्दा अब अङ्ग्रेजहरूले यहाँ इन्डियन हिस्ट्रीलाई स्टडी गर्ने उनीहरूले इन्ट्रेस्ट उनीहरूले जगाएको थियो। अनि यहाँ के भन्दैछ भन्दा स्टडी अफ इन्डियाज पास्ट वाज नेसेसरी फर द ब्रिटिस। अङ्ग्रेजहरूलाई चाहिँ यहाँनिर
नेसेसरी भयो, खाँचो भयो। के गर्ने खाँचो भयो भन्दा स्टडी अफ इन्डियाज पास्ट, भारतको बितेको समयको जतिवटा विषयहरू छ त्यसलाई चाहिँ स्टडी गर्ने, अध्ययन गर्ने यहाँ खाँचो परेको थियो। के विषयमा भन्दा अन एडमिनिस्ट्रेटिभ ग्राउन्ड, एडमिनिस्ट्रेटिभ ग्राउन्डमा शासन प्रणालीको क्षेत्रमा चाहिँ यहाँनिर ब्रिटिसहरूलाई इन्डियाको पास्टलाई चाहिँ स्टडी गर्नुपर्ने, अध्ययन गर्नुपर्ने खाँचो परेको थियो। किन भन्दाखेरि फर प्रपरली एडमिनिस्ट्रेटिङ अ कन्ट्री, देशलाई प्रपरली ठिकसँगले पूर्ण तौरले एडमिनिस्ट्रेटिङ अथवा एडमिनिस्ट्रेट गर्नको लागि, शासन चलाउनको लागि चाहिँ उनीहरूलाई यो ज्ञान, यो नलेज, यो जानकारी उनीहरूलाई हुनु एकदमै आवश्यक थियो अरे। अनि इट वाज नेसेसरी टु बी फ्यामिलियर विथ द कस्टम, ल, सोसाइटी एसेट्रा अफ द डोमेन अफ रुल। अनि साथसाथमा यहाँनिर अर्को एउटा नेसेसरी यहाँनिर के खाँचो भएको थियो भन्दा टु बी फ्यामिलियर, यहाँनिर फ्यामिलियर हुनुपर्ने विथ द कस्टम, ल, सोसाइटी अफ द डोमेन अफ रुल। यो उनीहरूको शासनमा आएको जति पनि यहाँनिर मानिसहरूको, यो देशको यहाँको कस्टमहरू, यहाँको रीतिरिवाजहरू, लज, कानुन, सोसाइटी, समाज के कस्तो छ त्यसको नलेज, त्यसको जानकारी लिन चाहिँ अङ्ग्रेजहरूलाई एकदमै खाँचो परेको थियो। यसैले गर्दाखेरि अङ्ग्रेजहरूले, ब्रिटिसहरूले यसरी इन्डियाको पास्टलाई स्टडी गर्ने, अध्ययन गर्ने त्यो इन्ट्रेस्ट, त्यो उनीहरूले चासो यसरी लिएको थियो। अब हामी इन्डियन इन्ट्रेस्ट इन द स्टडिङ अफ कन्ट्रिज पास्ट, देशको पास्टलाई स्टडी गर्नमा, अध्ययन गर्नमा भारतीयहरूको इन्ट्रेस्ट, भारतीयहरूको किन इन्ट्रेस्ट यसरी जागेको थियो, किन उनीहरूले इन्ट्रेस्ट लिएको थियो भन्दाखेरि इट वाज नट बिफोर 19th century that some with modern educated Indians made serious attempt to study India's past। यहाँनिर 19th century को शताब्दीको अगाडिसम्म चाहिँ यहाँनिर कति यहाँनिर मोडर्न एजुकेटेड इन्डियन्सहरू, आधुनिक शिक्षा हासिल गरेको, अङ्ग्रेजी शिक्षा, वेस्टर्न एडुकेसन, पश्चिमी शिक्षा हासिल गरेको इन्डियन्सहरूले चाहिँ मेड सिरियस एटेम्प्ट टु स्टडी इन्डियाज पास्ट, भारतको पास्टलाई स्टडी गर्ने, अध्ययन गर्ने त्यो चासो उनीहरूले लिएको थिएन 19th century को अगाडिसम्ममा चाहिँ। अब नाउ द क्वेसन इज, अब यहाँनिर प्रश्न उठ्छ, वाट लेड टु द इन्डियन्स, के विषय लिएर, के भएर चाहिँ इन्डियन्सहरूले चाहिँ अब लेड टु रिकन्स्ट्रक्ट इन्डियाज पास्ट, भारतको इतिहासलाई रिकन्स्ट्रक्ट गर्ने, फेरि यसलाई पुनर्गठन गर्ने, लेख्ने उनीहरूले त्यो विचार लिएको थियो। रेसनली एन्ड अब्जेक्टिभली, रेसनली पनि अब्जेक्टिभली पनि उनीहरूले कस्तो प्रकारले चाहिँ इन्डियाको पास्टलाई फेरि रिकन्स्ट्रक्ट गर्ने, फेरि पुनर्गठन गर्ने, फेरि लेख्ने उनीहरूले जुन चाहिँ इच्छा उनीहरूले जगाएको थियो। किन त्यो इन्ट्रेस्ट उनीहरूले लिएको थियो भन्दाखेरि अब त्यो क्वेसनको एन्सर चाहिँ अब यहाँनिर के छ भन्दा नम्बर ए मा के छ भन्दाखेरि युरोपियन्स हु फर्स्ट बिकेम इन्ट्रेस्टेड टु इन्डियोलोजिकल स्टडिज, युरोपियन्सहरू जो चाहिँ पहिलो उनीहरू बिकेम इन्ट्रेस्टेड, उनीहरू एकदमै चासो लिएको थियो उनीहरूले इन इन्डोलोजिकल स्टडिज, भारतको स्टडिज, भारतको अध्ययन गर्नु जुन चाहिँ उनीहरूले पहिलो उनीहरूले चासो लिएको थियो, उनीहरू चाहिँ वेयर मोस्टली गभर्मेन्ट अफिसियल्स, उनीहरू चाहिँ प्राय जस्तो गभर्मेन्ट अफिसियलहरू थियो यसरी उनीहरू चाहिँ। अनि दे कन्सिडर्ड इट देयर नोबल ड्युटी, यसैले गर्दा उनीहरू गभर्मेन्ट अफिसियल भएकोले गर्दा दे कन्सिडर्ड, त्यो गभर्मेन्ट अफिसरहरूले चाहिँ कन्सिडर उनीहरूले मान्थ्यो अरे इट देयर नोबल ड्युटी, उनीहरूको मुख्य एउटा प्रथम एउटा ड्युटी, एउटा कर्तव्य उनीहरूले मान्ने गरेको थियो टु पर्पिचुएट ब्रिटिस रुल इन इन्डिया, भारतमा चाहिँ यो ब्रिटिस रुललाई, अङ्ग्रेज शासनलाई चाहिँ पर्पिचुएट गर्ने, एकदमै स्थायी रूपले यसलाई बनाएर लाने, चलाएर लाने त्यो ड्युटी, त्यो कर्तव्य चाहिँ हाम्रो हो भनेर चाहिँ यो गभर्मेन्ट अफिसरहरूले यसरी उनीहरूले सोच्ने गरेको थियो अरे। कसरी भन्दाखेरि बाई डिस्क्राइबिङ, उनीहरूले वर्णन गरेर इन्डियाज पास्ट,
इन्डियाको पास्टलाई चाहिँ के वर्णन गरेर भन्दा एज द रुल अफ द अटोक्र्याट्स। यसरी यो चाहिँ यो रुल अफ द अटोक्र्याट्स हो भनेर चाहिँ उनीहरूले यसरी इन्डियाको पास्टलाई चाहिँ यसरी डिस्क्राइब गरेर यसरी वर्णन गरेर उनीहरूले यसरी आफ्नो रुल अङ्ग्रेजले आफ्नो शासनलाई चाहिँ भारतमा स्थायी रूपले राख्ने विचार उनीहरूले गरेको थियो। यो चाहिँ पहिलो कारण भयो। यही कारणले गर्दाखेरि चाहिँ यो इन्डियन स्कलर्सहरूले यसरी हाम्रो भारतलाई फेरि हामीलाई रिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने त्यो विचार उनीहरूले लिएको थियो। अनि दोस्रो विषय छ युरोपियन्स हु रोट अबाउट इन्डिया। यो युरोपियन्सहरूले जसले चाहिँ इन्डियाको विषयमा लेखेको थियो उनीहरूले एटलिस्ट वेयर बेनिफिसियरिज टु द ब्रिटिस इन्डिया गभर्मेन्ट। उनीहरू चाहिँ ब्रिटिस इन्डिया गभर्मेन्टको उनीहरू चाहिँ प्राय जस्तो बेनिफिसियरिजहरू थियो उनीहरू चाहिँ। अनि दे प्रेजेन्टेड अ भेरी पोर पिक्चर अफ इन्डियाज पास्ट। यसैले गर्दा उनीहरूले चाहिँ प्रेजेन्टेड उनीहरूले यहाँनिर दर्शाएको थियो, यहाँनिर के अरे प्रदर्शित गरेको थियो, बताएको थियो उनीहरूले अ भेरी पोर पिक्चर अफ इन्डियाज पास्ट। हाम्रो देशको जुन चाहिँ पास्ट छ, बितेको जति पनि विषयहरू छ त्यसलाई चाहिँ उनीहरूले पोर पिक्चरमा यसरी उनीहरूले एकदमै नराम्रो एकदमै तल्लो स्तरमा राखेर उनीहरूले यसरी प्रदर्शित गर्ने गरेको थियो। स्टेटिङ द्याट अनि उनीहरूले के बताएको थियो भन्दाखेरि द नेटिभ्स वेयर, यहाँको नेटिभ्सहरू यहाँको भारतको बासिन्दाहरू चाहिँ वेयर सो एन्ग्रोस्ड इन स्पिरिचुअल अफेयर्स। उनीहरू यो भारतीयहरू चाहिँ विशेष गरी स्पिरिचुअल अफेयर्समा यो आध्यात्मिक विषयहरूमा मात्रै बेसी एन्ग्रोस भएको छ, एकदमै त्यसमा मात्रै लागि परेको छ। यसैले गर्दा द्याट दे फेल्ट नो कन्सर्न। यसैले गर्दा उनीहरूलाई केही कन्सर्न छैन, उनीहरूलाई कुनै प्रकारको वास्ता छैन फर द प्रब्लम्स अफ दिस वर्ल्ड। विश्वमा जति पनि समस्या छ, प्रब्लम्सहरू छ, त्यो प्रब्लम्स त्यो समस्याहरूमा चाहिँ भारतीयहरूले कुनै पनि कन्सर्नै राख्दैन, कुनै पनि उनीहरूले त्यसमा उनीहरूले के अरे वास्तै गर्दैन, बेवास्ता गर्छ भन्ने त्यो एउटा धारणा, त्यो एउटा विषय चाहिँ यसरी अङ्ग्रेजहरूले यसरी उनीहरूले बताएको थियो, यसरी प्रदर्शित गरेको थियो। अब भारतीयहरूको इन्ट्रेस्ट, भारतीयहरूको चासो अब यहाँनिर इन्ट्रेस्ट चाहिँ कन्ट्रिज पास्टको स्टडीमा के विषयमा भएको थियो, के कारणले भएको थियो भन्दा नम्बर सीमा यहाँनिर के बताएको छ भन्दा वाइल प्रेजेन्टिङ अ डिस्टर्टेड पिक्चर अफ द पास्ट हिस्ट्री। यहाँनिर जुन चाहिँ पास्ट हिस्ट्रीको जुन चाहिँ यहाँनिर डिस्टर्टेड पिक्चर यहाँनिर देखाएको थियो, जुन चाहिँ यहाँनिर त्यो चित्र एकदम डिस्टर्टेड, एकदमै मिथ्या झुटो, एकदमै नभएको, जुन चाहिँ यहाँनिर धमिल्याउने कोसिस गर्ने जुन चाहिँ यहाँनिर एउटा पिक्चर, एउटा चित्रण यहाँनिर प्रेजेन्ट गरेको थियो, यहाँनिर बताएको थियो, दर्शाएको थियो, त्यसले चाहिँ एटिट्युड अफ द रुलर एन्ड द रुल्ड वाज भेरी मच एक्टिभ। यहाँनिर एउटा के भावना यहाँ एक्टिभ भएको थियो, यहाँनिर सुरु भएको थियो, क्रियाशील भएको थियो भन्दा रुलर एन्ड द रुल्ड, शासक अनि प्रजाको यहाँनिर त्यो एउटा एटिट्युड, त्यो एउटा व्यवहार, त्यो एउटा भावना यहाँनिर एक्टिभ हुन गएको थियो। कसकोमा त्यो भावना, त्यो विचार चाहिँ एक्टिभ भएको थियो, क्रियाशील भएको थियो भन्दा इन देयर माइन्ड अफ द युरोपियन स्कलर्स। युरोपियन स्कलर्सहरूको माइन्डमा चाहिँ यो भावना, यो एटिट्युड चाहिँ रुलर एन्ड द रुल्ड भन्ने त्यो भावना चाहिँ यसरी यहाँनिर एक्टिभ हुन गएको थियो, यसरी यहाँ क्रियाशील भएको थियो, सुरु भएको थियो। अनि यसमा सच अ कोलोनियल माइन्ड सेट फाउन्ड एक्सप्रेसन इन देयर मेथड अफ राइटिङ इन्डियन हिस्ट्री। यसैले गर्दा युरोपियन स्कलर्सहरूकोमा यो भावना यसरी एक्टिभ भएकोले गर्दा, यसरी क्रियाशील भएकोले गर्दाखेरि सच अ कोलोनियल माइन्ड सेट, यस्तो खालको जुन चाहिँ एउटा कोलोनियल माइन्ड सेट छ, उपनिवेशको जुन चाहिँ एउटा माइन्ड सेट छ, विचारधारा छ, त्यो विचारधारा चाहिँ फाउन्ड एक्सप्रेसन, त्यहाँनिर त्यो एक्सप्रेसन, त्यो भावना चाहिँ त्यहाँ भेटाएको थियो
त्यहाँनिर देख्न सकेको थियौँ इन देयर मेथड अफ राइटिङ इन्डियन हिस्ट्री। भारतीय इतिहासलाई जुन चाहिँ उनीहरूले युरोपियन स्कलर्सहरूले लेखेको थियो अनि त्यो लेखाइमा चाहिँ हामीले यो भावना चाहिँ यसरी नराम्रो भावना चाहिँ यसरी यो कोलोनियल माइन्डसेटको जुन चाहिँ भावना छ त्यो भावना चाहिँ त्यहाँनिर प्रदर्शित हुन सकेको थियो, यसरी त्यहाँनिर देख्न सकेको थियो। त्यसैले गर्दाखेरि भारतीय स्कलर्सहरूले विद्वानहरूले यसरी अब हामी पनि हाम्रो इन्डियाको पास्टलाई हामीले पनि स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने त्यो इन्ट्रेस्ट त्यो चासो उनीहरूले यसरी लिएको थियो। अनि अर्को नम्बर डीमा अर्को कुरो चाहिँ के छ भन्दाखेरि बाई वे अफ एक्सप्लेनिङ इन्डियाज पास्ट द युरोपियन राइटर्स डेनिग्रेटेड द इन्डियन अचिभमेन्ट्स अफ द अर्ली पिरियड्स। अनि यहाँ भन्दैछ बाई वे अफ एक्सप्लेनिङ इन्डियाज पास्ट। युरोपियन स्कलर्सहरूले जुन चाहिँ यहाँ इन्डियाको पास्टलाई भारतको प्राचीन समयको जति पनि विषयहरू छ त्यो विषयलाई एक्सप्लेन गर्दाखेरि बताउँदाखेरि युरोपियन राइटर्सहरूले युरोपियन जति पनि राइटर्स छ लेखक छ उनीहरूले चाहिँ डेनिग्रेटेड द इन्डियन अचिभमेन्ट्स अफ द अर्ली पिरियड्स। पहिलाको अर्ली पिरियड्सको सुरुको प्राचीन समयको जति पनि त्यहाँनिर अचिभमेन्ट्सहरू थियो त्यति बेलाको समयको मानिसहरूले राजाहरूले वीर पुरुषहरूले जुन चाहिँ अचिभमेन्ट्सहरू उनीहरूले हासिल गरेको थियो, जुन चाहिँ कार्य गरेको थियो, वीरतापूर्वक जुन चाहिँ कार्यहरू गरेको थियो त्यो कार्यहरूलाई चाहिँ उनीहरूले चाहिँ अब यसरी डेनिग्रेटेड एकदमै उनीहरूले चाहिँ अर्कै प्रकारले अथवा धमिल्याएर त्यो जुन चाहिँ त्यो विषय छ त्यो विषयलाई चाहिँ अर्कै तरिकाले यसलाई यसरी धमिल्याउने गर्ने अथवा झुटो प्रकारले उनीहरूले यसरी त्यहाँनिर प्रदर्शन गर्ने अथवा लिखित रूपमा त्यहाँनिर मानिसहरूलाई बताउने उनीहरूले कोसिस गरेको थियो युरोपियन राइटर्सहरूले। यसैले गर्दा यो कुरोलाई सच्याउनको लागि ठिक गर्नुको लागि साँचो कुरो के छ हाम्रो देशको इन्डियाको पास्टको साँचो कुरो के छ त्यसलाई चाहिँ खोजेर निकाल्ने त्यसलाई अध्ययन गर्ने त्यो इन्ट्रेस्ट चाहिँ यसरी भारतीय स्कलर्सहरूले विद्वान मान्छेहरूले यसरी गरेको थियो। अनि नेक्स्ट अर्को विषय चाहिँ के छ भन्दा नम्बर ईमा के छ भन्दा अल दिस केम एज अ ग्रेट च्यालेन्ज टु द इन्डियन स्कलर्स। यो सबै विषयहरू जुन चाहिँ छ यो विषयहरूले चाहिँ अब केम एज अ ग्रेट च्यालेन्ज यो चाहिँ एउटा च्यालेन्जको रूपमा आएको थियो कसलाई भन्दा टु द इन्डियन स्कलर्स। युरोपियन स्कलर्सहरूले राइटर्सहरूले जुन चाहिँ भारतको प्राचीन समयको विषयमा जस्तो प्रकारले लेखेको थियो प्रदर्शन गरेको थियो त्यो कुरोहरूलाई हेर्दाखेरि अब इन्डियन स्कलर्सहरूलाई चाहिँ यो चाहिँ एउटा ग्रेट च्यालेन्ज भयो उनीहरूलाई एउटा उनीहरूको लागि एउटा च्यालेन्ज भयो। के को लागि च्यालेन्ज भएको थियो भन्दाखेरि उनीहरूले यो अब यो मिथ्या जुन चाहिँ वर्णन छ झुटो वर्णन जुन चाहिँ भारतीयहरूलाई एकदमै तल्लो स्तरमा राखेर जुन चाहिँ उनीहरूले यसरी यहाँको गौरवलाई भारतको गौरवलाई जुन चाहिँ धमिल्याउने कोसिस गरेको थियो यसलाई सच्याउने उनीहरूले चाहिँ अब यसरी कोसिस गर्यो। यसैले गर्दा सो द इन्डियन स्कलर्स यसैले गर्दा भारतीय स्कलर्सहरूले विद्वान मान्छेहरूले टुक अपन देम सेल्फ अब उनीहरू आफैले चाहिँ अब लियो के लियो भन्दा टास्क अफ रिकन्स्ट्रक्टिङ द एन्सियन्ट इन्डियन हिस्ट्री। एन्सियन्ट इन्डियन हिस्ट्रीलाई प्राचीन हाम्रो भारतको प्राचीन जुन चाहिँ हिस्ट्री छ इतिहास छ त्यो इतिहासलाई चाहिँ अब हामीले रिकन्स्ट्रक्ट गर्नुपर्छ, हामीले पुनर्गठन गर्नुपर्छ, यसलाई हामीले फेरि यसलाई हामीले सच्याएर लेख्नुपर्छ भन्ने त्यो एउटा टास्क त्यो एउटा जिम्मेवारी त्यो एउटा काम चाहिँ अब इन्डियन स्कलर्सहरूले लिएको थियो बाई वे अफ एन्काउन्टरिङ द कोलोनियल डिस्टर्सन अफ देयर पास्ट। यही कुरो छ कि पास्टको विषयमा जुन चाहिँ युरोपियन स्कलर्सहरूले जुन चाहिँ कोलोनियल डिस्टर्सन गरेको थियो अथवा उपनिवेशको युरोपियन स्कलर्सहरूले जुन चाहिँ मिथ्या अथवा झुटो जुन चाहिँ वर्णन गरेको थियो यो कुरोहरूलाई सच्याउनको लागि यही कुरोहरूलाई एन्काउन्टर गर्नको लागि यसलाई मुकाबला गर्नको लागि यसलाई चाहिँ एकदमै रोकेर यसलाई चाहिँ सच्याउने कोसिस चाहिँ अब इन्डियन स्कलर्सहरूले यसरी गरेको थियो। अब नम्बर एफमा
के विषय यहाँनिर बताएको छ भन्दा इन्डियन स्कलर शार्पली रिएक्टेड। इन्डियन स्कलर्सहरूले भारतीय विद्वान मानिसहरूले स्कलर्सहरूले चाहिँ शार्पली रिएक्टेड एकदमै कडासँगले उनीहरूले रिएक्ट गरेको थियो, प्रतिक्रिया जनाएको थियो टु द कन्टेन्सन अफ द युरोपियन स्कलर्स राइटिङ अन इन्डियाज पास्ट। इन्डियाको पास्टको विषयमा जुन चाहिँ युरोपियन स्कलर्सहरूले जुन चाहिँ लेखेको थियो, जुन चाहिँ विषयमा लेखेको थियो हाम्रो भारतको विषयमा, त्यो कुरोलाई चाहिँ, त्यो विषयलाई चाहिँ इन्डियन स्कलर्सहरूले चाहिँ एकदमै रिएक्ट गरेको थियो, एकदमै कडासँगले निन्दा गरेको थियो, रिएक्ट गरेको थियो, प्रतिक्रियाहरू उनीहरूले जनाएको थियो। द वे द युरोपियन्स डेनिग्रेटेड द पास्ट अचिभमेन्ट्स अफ द इन्डियन्स केम एज अ सक। अनि द वे जस्तो प्रकारले यो युरोपियन्सहरूले चाहिँ डेनिग्रेटेड द पास्ट अचिभमेन्ट्स अफ द इन्डियन्स, भारतीयहरूको पहिलाको जुन चाहिँ अचिभमेन्ट्सहरू छ त्यसलाई जुन चाहिँ डेनिग्रेट गरेको थियो, जुन चाहिँ तल्लो स्तरमा राखेको थियो अथवा उनीहरूले त्यसलाई चाहिँ एकदमै धमिल्याउने कोसिस गरेको थियो, त्यो विषय चाहिँ यहाँनिर केम एज अ सक। यो चाहिँ एउटा सकको रूपमा यसरी यो इन्डियन स्कलर्सहरू चाहिँ उनीहरू सकमा परेको थियो यो सबै कुरो हेर्दाखेरि चाहिँ। यसैले गर्दा एज प्रोफेसर आरएस शर्मा, अनि आरएस शर्मा प्रोफेसरको भनेअनुसार चाहिँ उसले चाहिँ पोइन्टेड आउट के बताएको छ भन्दा अल दिस केम एज अ ग्रेट च्यालेन्ज टु इन्डियन स्कलर। यो सबै विषयहरूले गर्दा चाहिँ इन्डियन स्कलर्सहरूलाई चाहिँ यो कुराले चाहिँ एउटा ग्रेट च्यालेन्ज भएको थियो। यसैले गर्दा इन्डियन स्कलर्सहरूले यसरी इन्डियाको पास्टलाई, इन्डियाको हिस्ट्रीलाई यसरी अध्ययन गर्ने, स्टडी गर्ने, यसरी उनीहरूले इन्ट्रेस्ट यसरी जनाएको थियो। अनि नम्बर जीमा अर्को कुरो के छ भन्दा इन सच एन एटमोस्फियर। अनि यस्तो खालको जुन चाहिँ एटमोस्फियरमा, यस्तो खालको माहौलमा, यस्तो खालको वातावरणमा चाहिँ मोडर्न इन्डियन स्कलर्सहरूले, जति पनि मोडर्न इन्डियन स्कलर्सहरू छ उनीहरूले ट्राई टु रिभर्ट द कलोनियल भर्सन अफ द इन्डियन हिस्ट्री। उनीहरूले पनि यसलाई खण्डन गर्ने, विरोध गर्ने कोसिस गरेको थियो। केलाई भन्दा कलोनियल भर्सन अफ द इन्डियन हिस्ट्री, जुन चाहिँ यहाँनिर इन्डियन हिस्ट्रीको बारेमा जुन चाहिँ कलोनियल जुन चाहिँ भर्सन छ, जुन चाहिँ युरोपियन स्कलर्सहरूले जुन चाहिँ भर्सन, जुन चाहिँ विषयमा उनीहरूले बताएको थियो, त्यसलाई पनि यो मोडर्न इन्डियन स्कलर्सहरूले यसरी विरोध गर्ने, खण्डन गर्ने, यसरी उनीहरूले पनि कोसिस गरेको थियो। एन्ड रिइन्टरप्रेटेड द पास्ट हिस्ट्री। अनि यो हाम्रो पास्ट हिस्ट्रीलाई फेरि रिइन्टरप्रेटेड गर्ने, फेरि नयाँ प्रकारले लेख्ने, नयाँ प्रकारले यसरी त्यसलाई चाहिँ के अरे लेख्ने अथवा बताउने उनीहरूले कोसिस गरेको थियो। कसरी कोसिस गरेको थियो भन्दा थ्रु देयर रिसर्च। उनीहरूले धेरै रिसर्चहरू गरेर, अनुसन्धानहरू गरेर, खोज तलास गरेर के हो कसो हो त्यो सबै कुरो रिसर्च गरेर चाहिँ उनीहरूले हाम्रो इन्डियाको पास्टलाई फेरि रिइन्टरप्रेट गर्ने चाहिँ यसरी इन्डियन स्कलर्सहरूले यसरी कोसिस गरेको थियो। अल्सो दे ट्राइड। अनि यो इन्डियन स्कलरले अर्को फेरि के कोसिस गरेको थियो भन्दा टु बिल्ड अ पावरफुल केस फर ऑल राउन्ड प्रोग्रेस अफ द कन्ट्री इन द अर्ली डेज। उनीहरूले चाहिँ अब के कोसिस गरेको थियो भन्दा टु बिल्ड अ पावरफुल केस, एकदमै पावरफुल केस, एकदमै यो पावरफुल केस बनाउनु पर्छ। हाम्रो विषय, हामीले विषयवस्तुहरू निकाल्नुपर्छ, बनाउनुपर्छ। द ऑल राउन्ड प्रोग्रेस अफ द कन्ट्री इन द अर्लियर पिरियड्स। यो प्राचीन समयमा, सुरुको समयमा पनि हाम्रो देशमा ऑल राउन्ड प्रोग्रेस भएको थियो। सबै क्षेत्रमा प्रोग्रेस, विकास भएको थियो, डेभलपमेन्ट भएको थियो अथवा उन्नतशील देश भएको थियो भन्ने विषयलाई चाहिँ यसरी उनीहरूले यहाँनिर फेरि अर्को आफ्नो एउटा हिस्ट्री, भारतको विषयमा एउटा इतिहास लेख्नका लागि उनीहरूले एकदमै पावरफुल केसहरू उनीहरूले बनाउन थालेको थियो। अनि नम्बर एचमा अर्को के छ भन्दाखेरि एबभ पोइन्ट्स कुड ह्याभ बिन द रिजन। यो जति पनि माथिको जति पनि विषयहरू पढ्यो, पोइन्टहरू विषयहरू पढ्यो, यसले चाहिँ कुड ह्याभ बिन द रिजन, यही कारण हुनुपर्छ वाइ द इन्डियन्स बिकेम इन्ट्रेस्टेड।
कि इन्डियनहरु चाहिँ भारतीयहरु चाहिँ किन चाहिँ इन्ट्रेस्टेड भयो, किन चाहिँ उनीहरु चाहिँ चासो लिएको थियो, उत्सुक भएको थियो केमा, इन इन्भेस्टिगेटिङ इन्डियाज पास्ट, इन्डियाको पास्टलाई इन्भेस्टिगेट गर्ने, खोज तलास गर्ने, यसरी अनुसन्धान गर्ने, के हो कसो हो त्यो सबै कुरोमा खोज पडताल गर्ने त्यो इन्ट्रेस्ट, त्यो चासो चाहिँ यसरी इन्डियन्सहरुलाई भएको थियो। किन भएको थियो भन्दा माथिको जति पनि पोइन्टहरु, जति पनि विषयहरु छ त्यो विषय चाहिँ हुनुपर्छ भनेर यहाँ बताउँदैछ। अनि बाइ रिइन्टरप्रेटिङ द अर्ली हिस्ट्री, अनि इन्डियन स्कलर्सहरुले जुन चाहिँ हाम्रो अर्ली हिस्ट्रीलाई, सुरुको प्राचीन समयको जुन चाहिँ हिस्ट्री छ, जुन चाहिँ इतिहास छ, जुन चाहिँ विषय छ, त्यो विषयलाई चाहिँ रिइन्टरप्रेट गरेर चाहिँ उनीहरूले फेरि बताएर खोजेर निकालेर साँचो कुरो के छ त्यो सबै खोज तलास गरेर यसरी यहाँनिर त्यसको ज्ञान, त्यसको नलेज, त्यसको इन्फर्मेसन दिएको थियो। अनि त्यो खोज तलास गरेर चाहिँ दे प्रुभड, इन्डियन स्कलर्सहरूले प्रुभ गरेको थियो, प्रमाणित गरेको थियो। के को प्रमाण गरेको थियो भन्दा द फल्सिटी अफ कलोनियल कन्स्ट्रक्सन, यो कलोनियल कन्स्ट्रक्सनको जुन चाहिँ फल्सिटी छ, जुन चाहिँ मिथ्या उनीहरूले वर्णन गरेको थियो, झुटो वर्णन गरेको थियो, झुटो कुराहरू बताएको थियो, त्यो कुरोहरूलाई चाहिँ यसरी उनीहरूले प्रुभ गर्न सकेको थियो, यसरी उनीहरूले प्रमाणित गर्न सकेको थियो। अब आजलाई यतिमै अब अन्त गर्दैछु। अनि सबैलाई यो क्लासमा सहयोग पुर्याउने हाम्रा लेनिन भाइ, डम्बर भाइ, गोरुबथान वेबका सबैलाई हार्दिक म अभिनन्दन जनाउँदै उनीहरूलाई हृदयबाट धन्यवाद दिँदछु। अनि आउँदो दिनहरुमा पनि यसरी नै उहाँहरूबाट हामीले सहयोग पाउनेछौँ भन्ने आशा पनि राख्दछु। अनि फेरि पनि सबैलाई धन्यवाद दिँदै आजको यो मेरो तेस्रो चरणको यो मेरो अनलाइन क्लासलाई अन्त गर्दछु। धन्यवाद।